नेपाली कांग्रेस पार्टी मेलम्ची नदी को पानी काठमाडौँ में आइपुगेको विषयलाई अत्यंत हर्ष का साथ स्वागत गर्दछ र काठमाडौँ उपत्यकावासीलाई विशेष बधाई नेपाली कांग्रेस पार्टी ज्ञापन गर्न चाहन्छ। कुनै बेलामा सन्त नेता कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी ल्याएर काठमाडौँ उपत्यकावासीलाई पिलाउने छु भनेर भन्दा धेरैले पत्याएका थिएनन्। पत्याएका थिएनन् मात्रै होइन, कतिपयले त बोल्दै गर्दाखेरि योसम्म भनिदिनु भयो कि मुख धुने पानी छैन सडक धुने फुर्ती कृष्णप्रसाद भट्टराईले लगाउनु भयो, जनता ढाँट्ने जुक्ति गर्नुभयो पनि भन्नुभयो। तर अन्तत एउटा समय आयो, 55 सालदेखि यो परियोजना निर्माण सुरु भएर 22 वर्षपछि परियोजनाले पूर्णता हासिल गरेर मेलम्चीको पानी आइपुगेको छ। त्यहाँदेखि यो घडी नेपाली काङ्ग्रेस पार्टी काठमाडौँ उपत्यकावासीलाई बधाई दिइरहँदै गर्दा सम्मानित सन्त नेता कृष्णप्रसाद भट्टराईलाई विशेष श्रद्धाका साथ आभार प्रकट गर्न चाहन्छ, स्मरण गर्न चाहन्छ। र सँगैमा नेपाली काङ्ग्रेस पार्टी यो परियोजनालाई सुरुवात गर्नलाई नेपाली काङ्ग्रेस पार्टीको सरकारले त्यस बेला गरेको निर्णयलाई सम्झिन चाहन्छ, सक्षम इन्जिनियरहरूले निर्माण गरेको डिजाइनलाई स्मरण गर्न चाहन्छ, मेहनती श्रमिकहरूले बगाएको पसिनालाई स्मरण गर्न चाहन्छ, सुरुङ निर्माणको क्रममा काम गर्ने सिलसिलामै जीवन गुमाएका एक इन्जिनियर मित्र, दुई श्रमिक साथीहरूलाई स्मरण गर्न चाहन्छ, एकजना हराइरहेका श्रमिकको पनि खोजी राज्यले गर्नुपर्छ भनेर अपिल गर्न चाहन्छ। त्यो सपनालाई पुरा गर्नका लागि पछिल्ला सरकारहरूले नेपाली काङ्ग्रेस पार्टीले परिकल्पना गर्यो होला, नेपाली काङ्ग्रेस पार्टीको नेता कृष्णप्रसाद भट्टराईले परिकल्पना गर्नुभयो, उद्घोष गर्नुभयो होला, काङ्ग्रेसले सुरु गर्यो होला। तर त्यसपछिका सरकारहरूले पनि यसको प्रगतिमा हरेक सरकारहरूले केही न केही इँटा थप्ने क्रम गरे, ती सबै सरकारहरूलाई पनि सम्झिन चाहन्छ। विशेष गरी मेलम्चीवासी अझ सिन्धुपाल्चोक जिल्लावासीलाई नै पनि आभारपूर्वक सम्झिन चाहन्छ र काठमाडौँ उपत्यकावासीले देखेको सपनाको पानी आउँदै गर्दा फेरि पनि उपत्यकावासीलाई बधाई ज्ञापन गर्न चाहन्छ। हामीले एउटा विकासको परियोजना ऐतिहासिक रूपमा यसरी सम्पन्न हुँदै गर्दाखेरि यसलाई गौरवका साथ लिँदै गर्दाखेरि कसैको पनि आलोचना गरेर नै भन्दा पनि सबैले गरेको कर्मलाई स्मरण गर्न जरुरी छ। कृष्णप्रसाद भट्टराई मेलम्चीको हरेक थोपासँग गाँसिने नाम हो। कृष्णप्रसाद भट्टराईलाई बिर्सिएर मेलम्चीको कथा न सुरु हुने हो, न मेलम्चीको कथा अन्त्य हुने हो, न मेलम्ची यहाँ आइपुग्ने हुन्थ्यो होला। झन् यो एउटा परियोजना आउँदै गर्दाखेरि बरु यसलाई कुन रूपमा सम्झौँ भने, त्यो बेलामा त्यसरी सुरुङको मार्गबाट 25-26 किलोमिटर लामो सुरुङ हुँदै काठमाडौँसम्म पानी आउने एउटा परियोजना सफल हुँदै गर्दा यसले अब नेपालको समृद्धिको दिशामा पनि हामीलाई एउटा नवीन ऊर्जा दिनुपर्छ। र यो मेलम्चीको पानी आउँदै गर्दा केवल पानी मात्रै आएको छैन, हाम्रो सामर्थ्य पनि पुष्टि भएको छ, हाम्रो चाहिँ गर्न सक्ने क्षमता र एउटा नवीन परियोजनातर्फ देश जानका लागि पनि यसले मार्ग प्रशस्त गरेको छ भन्ने मलाई लाग्छ। त्यसैले अन्त्यमा म फेरि सरकारले बिर्स्यो होला, मन्त्रीजीले बिर्सिनु भयो होला, अरूले बिर्सिनु होला, तर उपत्यकावासी कसैले पनि कृष्णप्रसाद भट्टराईलाई मेलम्चीको सन्दर्भमा हरेक पिउँदै गरेको घुँटसँगै हरेक पिउँदै गरेको थोपासँगै सम्झिनु भएकै छ भनेर हामी विश्वास गर्दछौँ र सबै उपत्यकावासीलाई हामी फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल।